गुड मर्निङ दर्शकवृन्द, नमस्ते। द मर्निङ शोमा सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। हामी उपस्थित भइसकेका छौँ। हामीको कुरा गर्दाखेरि फेरि पनि आज हप्ताको पहिलो दिन अर्थात् सोमबार द मर्निङलाई लिएर म निमा काफले उपस्थित भइसकेकी छु। को होस्ट राज भट्टराई विशेष परिस्थितिले आज पनि आउन सक्नु भएन, फेरि जोडिनु हुनेछ भन्दै अब हामी हाम्रो प्रोग्रामको सुरुवात गरौँ। आज सोमबार अर्थात् यो साउन महिनाको सोमबार भन्ने बित्तिकै विशेष दिनको रूपमा पक्कै पनि लिइन्छ दर्शकवृन्द। सोमबार 16 गते आज 2079 साल र यसै गरेर अगस्त 1, 2022 का दिनमा यो बिहानको समयमा हामी छौँ र आज सोमबारको विशेष दिन भनेर मैले अघि नै भनि नै सकेको छु। साउनलाई विशेष गरेर हिन्दू धर्मावलम्बीहरूले पवित्र महिनाको रूपमा मान्ने गर्दछन्। शिवको आराधनाको महिनाको रूपमा यस महिनालाई विशेष गरेर मान्ने गर्दछन्। त्यसमा पनि सोमबारलाई त झन् शिवको दिनको रूपमा पूजा आराधना गर्ने प्रचलन समेत रहिआएको छ। पौराणिक मान्यता अनुसार साउन महिना देवताहरूका पनि देवता महादेव शङ्कर अर्थात् शिवको महिनाको रूपमा लिइन्छ। पार्वतीले साउन महिनाभरि निराहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको प्रसङ्ग अनुसार नै यो महिनालाई अर्थात् अझ विशेष गरी सोमबारको दिनलाई शिवको आराधना गरेर हिन्दू धर्मावलम्बीहरूले यो पर्वलाई मनाउँदै आएका छन् र आज देशभरका शिवालय मठ मन्दिरहरूमा गई हिन्दू धर्मावलम्बीहरूले पूजा आराधना गरी आफ्नो मनोकाङ्क्षाहरू राख्ने पनि प्रचलन रहिआएको छ। यसमा पनि महिलाहरू विशेष गरेर पहिरनमा रातो पहिरनमा सजिएर यसै गरेर चुरा मेहेन्दीको प्रसङ्गलाई पनि यहाँ जोडिन्छ। अझै साउन महिना हरियो महिना भएको प्रसङ्गलाई चाहिँ मेहेन्दीसँग लगेर चुरासँग लगेर जोडिन्छ र मेहेन्दीले चाहिँ शीतलता प्रदान गर्ने गर्दछ। यसकारण पनि यसलाई साइन्टिफिक रूपमा हेर्ने गरिन्छ। यद्यपि पछिल्लो समय भने घरेलु भन्दा पनि आयातित खालका अझ भन्नुपर्दा केमिकल युक्त यस्ता मेहेन्दीहरूले फेरि स्वास्थ्यलाई पनि बिगार गर्न सक्ने चिकित्सकहरूको भनाइ आफैमा छँदैछ। त्यसै गरेर चुराका कुराहरूमा पनि अर्कोतर्फ भारत पाकिस्तान लगायतका ठाउँबाट यसै गरेर इरानबाट पनि आयात हुने गर्दछ र यसले चाहिँ ठुलो अर्थतन्त्र बाहिरिएको प्रसङ्ग पनि आफैमा छ। यद्यपि यो बावजुद पनि हिन्दू महिलाहरूले चुरा मेहेन्दीलाई विशेष पहिरनको साजसज्जाको रूपमा लिने गर्दछन् र यो लगाएर आज चाहिँ मन्दिरमा गई पूजा आराधना गर्ने गर्दछन् र यो निराहार व्रत बस्ने प्रचलन पनि कसैको छ भने कसैले चाहिँ आफ्नो पछिल्लो समय भने स्वास्थ्यलाई पनि अलिकति ख्याल गरेर व्रत बस्ने प्रचलन रहिआएको छ दर्शकवृन्द। र यसरी साउनलाई शीतलताको महिना हरियो परियोको महिनाका रूपमा लिइने गरेका कारण पनि विशेष गरेर हरियो प्रसङ्गलाई यहाँ जोडिने गर्दछ र यो सँगै शिवलाई पनि मनपर्ने भन्ने खालका कुराहरूलाई जोडिएर पनि हेरिने गरिन्छ। यसरी यो महिनामा अर्थात् यो सोमबारमा पूजा आराधना गर्ने प्रचलन रहिआएको छ र हामी पनि हाम्रो तर्फबाट पनि यो सोमबारको दिन सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई शुभकामना भन्न चाहन्छौँ। र अब हामी प्रसङ्ग जोडौँ र अर्को इन्फर्मेसनतर्फ पनि लागौँ। हाम्रो प्रोग्रामको सुरुवातमा विविध इन्फर्मेसनहरू रहेका छन् र यी इन्फर्मेसनहरूको कुरा गर्दाखेरि प्रसङ्ग छ जनार्दन शर्माले पुनः नियुक्ति लिएको विषय अर्थात् अर्थमन्त्रीको पदमा पुनः नियुक्त भएको प्रसङ्ग आज हामी जोड्छौँ। र यस अर्थमा भन्दाखेरि जनार्दन शर्मा पुनः चाहिँ अर्थमन्त्री बनेका छन्। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शर्मालाई अर्थमन्त्रीमा नियुक्त गरेका हुन्। शर्माले राजीनामापछि प्रधानमन्त्री शेरबहादुर देउवाले सम्हाल्दै आएका थिए अर्थ मन्त्रालयको पद भने अब नियुक्त भएसँगै शर्माले चाहिँ मन्त्रालयको जिम्मेवारी सम्हाल्नेछन्। बजेट भाषणको अघिल्लो रात जेठ 14 गते अनाधिकृत मानिसहरूलाई अर्थ मन्त्रालयभित्र लिएर राजस्वको दर हेरफेर गरेपछि विवादमा आएका शर्माले अर्थमन्त्रीबाट राजीनामा दिएका थिए। 22 असारमा राजीनामा दिएका शर्मामाथि छानबिन गर्न संसदले विशेष समिति पनि बनाएको थियो। समितिले उनलाई सो आरोपमा निर्दोष ठहर गरेपछि उनी फेरि अर्थमन्त्री बनेका हुन्।
राजीनामा दिएको 26 दिनमा फेरि मन्त्री बनेर अर्थ मन्त्रालय फर्किएका छन्। अर्थमन्त्री जनार्दन शर्मा 2079-80 को बजेट निर्माणको क्रममा त्यति बेला अर्थमन्त्री विवादमा मुछिएका थिए र मुछिएसँगै छानबिन समिति गठन पनि बन्यो र छानबिन समितिले पछिल्लो समय क्लिन चिट दिएसँगै उनलाई प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपति समक्ष अर्थमन्त्रीको रूपमा नियुक्त गरेको हो र अर्थमन्त्री जनार्दन शर्माले पुनः हिजो चाहिँ शपथ खाँदै अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेका छन् र यो सँगै आफ्नो कार्यकाललाई अझ राम्रो बनाउने कुराहरू पनि गरेका छन् र धेरैले सामाजिक सञ्जालहरूमा यो विषयमा निकै टीका टिप्पणी पनि उठेको थियो। प्रसङ्ग विवादका कुराहरू थिए, विवादमा सीसीटीभीका कुराहरू थिए, फुटेजहरू नआइसकेका कुराहरू थिए र छानबिन समितिले पनि न्यायोचित नगरेका कुराहरू पनि ती सामाजिक सञ्जालहरूमा निकै तातेको थियो। यद्यपि यसका बावजुद चाहिँ फेरि जनार्दन शर्मा अर्थमन्त्रीमा नियुक्त भएको प्रसङ्ग हामीले यो इन्फर्मेसनमा जोड्यौँ। अब हामी हाम्रो प्रोग्रामको रेगुलर सेगमेन्टतर्फ नै लाग्छौँ र रेगुलर सेगमेन्ट अन्तर्गत फर्स्ट सेगमेन्ट रहेको छ गुड न्युजको। गुड न्युजमा आज प्रसङ्ग छ हवाई उड्डयनको विषयमा र यो ईयूले राखेको कालो सूचीको प्रसङ्गलाई अलिकति जोड्दै गुड न्युज के छ भने दर्शकवृन्द, सन् 2013 देखि युरोपेली सङ्घ ईयूको कालो सूची हवाई प्रतिबन्धमा रहेको नेपालबारे पुनर्विचार गर्न ईयूको प्रतिनिधि टोली चाहिँ नेपाल आउने भएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको मूल्याङ्कनमा नेपालले औसतभन्दा राम्रो नतिजा ल्याएको र हवाई सुरक्षा मापदण्ड कार्यान्वयनका विषयमा नेपाल विश्वको औसतभन्दा उच्च अवस्थामा देखिएपछि ईयू बिना शर्त अडिट गर्न नेपाल आउन लागेको हो। यसको जानकारी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले चाहिँ छिटै नेपालको हवाई सुरक्षा कालो सूचीबाट हट्न लागेको जानकारी दिनुभयो। आइकाओले गरेको अडिट अनुसार नेपालको हवाई क्षेत्र राम्रो रहेकाले सम्बन्धित पक्षले उड्डयन प्राधिकरणलाई पत्राचार गरेर अन साइट अडिट पठाउने उल्लेख गर्दै अब नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठासँग जोडिएको विषय भएकाले अब केही दिनमा नेपालबाट युरोप उडान भर्न सकिने मन्त्री श्रेष्ठले बताउनु भयो र यो प्रसङ्गसँगै हिजो आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले यसबारेमा निकै धेरै जानकारीहरू दिनुभएको थियो र हामीले आजको गुड न्युजको प्रसङ्गलाई चाहिँ जोड्यौँ प्राधिकरणको कुरा। त्यसै गरेर चाहिँ ईयूले अब कालो सूचीबाट हटाउने भन्ने कुरामा फेरि पनि अनुगमन गर्नका लागि, हेर्नका लागि, अनसाइट भिजिट गर्नका लागि नेपाल छिटै आउने भएको छ र यद्यपि यसका बावजुद फेरि पनि यो खालको समस्याबाट हट्नेछ अथवा कालो सूचीबाट नेपाल चाहिँ हट्नेछ। चाँडै युरोपेली चाहिँ मुलुकहरूमा नेपालले हवाई उडान भर्नेछ भन्ने प्रसङ्गलाई आज हामीले गुड न्युजको रूपमा लियौँ दर्शकवृन्द। अब हामी हाम्रो अर्को रेगुलर सेगमेन्टतर्फ नै लाग्छौँ, त्यो हो फ्ल्यासब्याक। Flashback is brought to you by Japanese Language Capability Test GLCT Nepal. फ्ल्यासब्याकमा आज प्रसङ्ग छ 1950 को सन्धि, जसलाई बेला बेलामा राष्ट्रियताका सवालसँग जोडिने गरिन्छ, जसलाई चाहिँ बेला बेलामा मुद्दा उठाइरहन्छ, जसलाई चाहिँ बेला बेलामा नेपाल जहिले पनि यो मामिलामा लचिलो बन्यो, यसकारणले सार्वभौमिकतामाथि प्रश्न उठिरहन्छ र भारतले दबाइरहन्छ भन्ने कुराहरू पनि उठ्छ। आखिर 1950 को सन्धि के थियो, के छ यसमा भन्ने विषयलाई आज हामीले फ्ल्यासब्याकमा सम्झेका छौँ र सम्झिने क्रममा चाहिँ 1950 को भारत नेपाल शान्ति तथा मैत्री सन्धिको विषयमा आज प्रसङ्ग जोड्छौँ र यो सन्धि नेपाल तथा भारत बीचको द्विपक्षीय सन्धि हो। विक्रम सम्वत 2007 साल साउन 16 गते अर्थात् आजकै दिन र दिन पनि सोमबारको दिन नै परेको छ र 31 जुलाई 1950 मा नेपालका प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणा तथा नेपालका लागि भारतीय राजदूत चन्द्रशेखर नारायण सिंहद्वारा हस्ताक्षर गरिएको थियो
र यो सन्धिमा 10 वटा धारा रहेका छन्, जस अन्तर्गतका मुख्य धाराहरूमा दुवै सरकारले परस्परमा एकअर्काको पूर्ण राज्यसत्ता, राज्य क्षेत्रको अक्षुण्णता र स्वाधीनता स्वीकार र आदर गर्न मन्जुर गर्दछन् भनेर भनिएको रहेछ। यस्तै कुनै राष्ट्रसँग ठुलो खलबल वा चाहिँ अर्थात् कुनै राष्ट्रसँग ठुलो खलबल अथवा फाटो आएमा चाहिँ दुवै सरकारले परस्परमा सो कुराको समाचार दिने जिम्मेवारी कबुल गर्दछन्। कर्मचारी वर्गहरूसहित प्रतिनिधिहरूद्वारा परस्परमा प्रचलित अन्तर्राष्ट्रिय सम्बन्ध राज्य स्तरीय राख्न मन्जुर गर्दछ। नेपाल सरकारलाई भारत राज्य क्षेत्रबाट अथवा सो राज्य क्षेत्रको बाटो गरी नेपालको सुरक्षा निम्ति चाहिने हात हतियार, कल पूर्जा, गोलीगट्ठा, खर खजाना, माल सामानको पैठारी गर्ने अधिकार छ। दुई सरकारले परस्परमा सल्लाह गरी यो बन्दोबस्तलाई चालु गराउने कारबाहीको तयारी गर्नेछन्। भारत र नेपालको छिमेकी मैत्री भावको प्रतीक स्वरूप दुवै सरकारले आफ्नो राज्य क्षेत्रमा रहेका आदर्श सरकारका रैतीलाई आफ्ना मुलुकको औद्योगिक र आर्थिक विकास र त्यस्तो विकास सम्बन्धी रियात र ठेक्काहरूमा भाग लिनलाई राष्ट्रिय व्यवहार दिन कबुल गर्छ। नेपाल सरकार र भारत सरकारले आफ्नो राज्य क्षेत्रमा रहेका अन्य मुलुकका रैतीलाई निवास, सम्पत्तिको भोग, व्यापार वाणिज्यमा भाग लिन, चलफिल गर्न र अरू त्यस्तै प्रकारका विशेषाधिकार विषयमा पारस्परिक तौरले समान विशेषाधिकार लिनलाई कबुल गर्दछन् भन्ने लगायतका 10 धाराहरू समावेश गरिएको यो मैत्री सन्धिमा यो सन्धि अनुसार चाहिँ एक अर्का देशका बासिन्दा एक अर्का देशमा बिना राहदानी तथा भिसा आवत जावत गर्न पाउनेछन् भनेर पनि उल्लेख गरिएको छ। यो सन्धि असमान छ भन्ने कुरामा पटक पटक कुरा उठे पनि यसको विषयमा भने अझै ठोस अवधारणा कुनै रूपमा आएको छैन र यसरी 1950 का बुदाहरू यी रहे पनि यसका असमानताहरू अथवा यसका विवादहरू चाहिँ के हुन् त भन्ने कुराहरू पनि हुन्छ र यसका विवादका कुरा गर्दाखेरि असमान स्तरमा हस्ताक्षर भन्ने पहिलो बुदा रहेको छ, जस अन्तर्गत चाहिँ तत्कालीन राणा शासक आफ्नो सत्ता जोगाउन चाहने कारण र इन्डियालाई पनि तिब्बतसँगको एक प्रकारको डर अर्थात् चाइनाले चाहिँ कब्जा गरिसकेको अर्थात् त्यहाँ चाहिँ कम्युनिस्ट शासन स्थापित भइसकेको अवस्थामा चाहिँ यो किसिमको डरले गर्दाखेरि धेरै कुराहरूमा कम्प्रोमाइज गरेको। यद्यपि नेपालको तर्फबाट चाहिँ राणाहरूलाई आफ्नो सत्ता जोगाउने खालको जुन हुटुटी थियो त्यो कारणले पनि कतिपय मैत्री सन्धिमा चाहिँ हस्ताक्षर गरेको लचिलो बनेको भन्ने कुराहरू विवादमा जोडिएको छ। त्यसै गरेर अर्को प्रसङ्ग भनेको स्वतन्त्र प्रतिरक्षा र विदेश नीति छ, जसमा चाहिँ धारा 2 मा अघि मैले धारा 2 को प्रसङ्ग जोडिसकेको छु। कुनै पनि छिमेकी मुलुकसँग चाहिँ गम्भीर मतभेद वा असमझदारीको अवस्था आए एक अर्कालाई खबर गर्ने भनेर उल्लेख गरिएको छ। त्यसै गरेर चाहिँ अर्को 5 नम्बर बुदामा जुन यसै अन्तर्गत चाहिँ लेटर एक्सचेन्जको कुराहरू छन्, लेटर एक्सचेन्जको कुरा गर्दाखेरि यसैमा टेकेर बेला बेलामा भारतले चाहिँ अनौपचारिक रूपमा बारम्बार नेपालको विदेश नीति र प्रतिरक्षा नीति दिल्लीको सल्लाहमा चल्नुपर्ने भन्ने अडानमा देखिन्छ यो लेटर एक्सचेन्जको प्रसङ्गमा टेकेर। यसै गरेर अर्को विवादको कुरा चाहिँ प्राकृतिक स्रोतमा प्राथमिकता भन्ने कुराहरू छ, जहाँ जडीबुटीका कुराहरू पनि छन् यहाँ। त्यसै गरेर एक अर्का नागरिकलाई राष्ट्रिय व्यवहार भन्ने कुराहरू पनि छ र हात हतियार आयात गरिने कुराहरू पनि विवादको कुरा रहेको छ। सोधपुछ गर्नुपर्ने या चाहिँ एउटा चाहिँ उसलाई एउटा नजरमा राख्नुपर्ने भन्ने प्रसङ्गहरू, किन त एउटा सार्वभौम मुलुकले जहिले पनि उसको अन्डरमा रहेर किन काम गर्नुपर्ने भन्ने कुराहरूलाई पछिल्लो समय निकै उठाइएको छ र यसमा चाहिँ पुनरावलोकन गर्नुपर्ने भन्ने प्रसङ्ग पनि रहेको छ। दर्शकवृन्द, र यो प्रसङ्गसँगै आज हामी यिनै समस्याहरूमा आधारितमा रहेर आज जुन हस्ताक्षर भएको थियो 16 गते यसै प्रसङ्गमा रहेर नेपाल भारतको सीमाको प्रसङ्गमा जोडिएर कुराकानी गर्छौँ हाम्रो गेस्ट अफ द सोमा। र गेस्ट अफ द सोको अतिथि हुनुहुन्छ सीमाविद बुद्धिनारायण श्रेष्ठ र उहाँसँग हामी धेरै यी सीमा विवादका विषयमा पनि प्रसङ्ग जोड्नेछौँ, उहाँसँग धेरै कुराकानी गर्नेछौँ। तर योभन्दा अगाडि हाम्रो अर्को रेगुलर सेगमेन्टतर्फ नै लाग्छौँ, त्यो हो स्मार्ट जिन्दगीको। स्मार्ट जिन्दगीमा प्रसङ्ग छ वर्षायामको र वर्षायामसँगै
हुने संक्रामक रोगहरूको विषयमा आज हामी कुराकानी गर्छौँ र यसबाट थोर बहुत अलिकति बच्यौँ भने धेरै कुराहरूबाट बच्न सकिन्छ भन्ने कुराहरू नै छ। मनसुन सुरु भएसँगै फोहोरको व्यवस्थापनमा पनि चुनौती हुन्छ र फोहोर अन्य समयमा भन्दा मनसुनमा बढी हुने गर्दछ, जहाँ लामखुट्टेहरू लाग्ने, झिङ्गाहरू भन्किने, यसै गरेर विविध समस्याहरू आउने गर्दछ। वर्षायामसँगै बाढी पहिरोको जोखिम पनि उत्तिकै हुन्छ र प्राकृतिक विपत्तिसँगै यो मौसममा मानव निर्मित फोहोर मैलाले पनि उत्तिकै दुःख दिने गर्दछ। वर्षापछिको विपद र डुबानका कारण सङ्क्रमणजन्य रोगको जोखिम समेत उच्च हुन्छ। डुबानमा पर्ने बस्तीहरूमा पानीजन्य सङ्क्रमणबाट बच्न सतर्क रहनुपर्छ। बाढीसँगै मिसिएर आउने ढलका कारण पानी दूषित हुने र अन्य खाद्यवस्तु मार्फत सजिलै खानामा पुग्ने भएकाले झाडा पखाला जस्ता रोगको पनि जोखिम उत्तिकै हुन्छ। र वर्षायाममा हुने अन्य जोखिमको कुरा गर्दाखेरि झाडा पखाला मात्र नभई लामखुट्टेको टोकाइबाट हुने जोखिम, यसै गरेर छालामा देखिने समस्याहरू पनि अर्को जोखिमको रूपमा हामी लिन सक्छौँ। मनसुन सुरु भएसँगै झाडा पखालाका बिरामीको चाप पनि अस्पतालमा यति बेला उत्तिकै देखिन्छ। खास गरी बाढी र डुबानमा प्रभावित हुने तराई उपत्यका र खोला नजिकका बस्तीमा पानीजन्य सङ्क्रमणको जोखिम बढी देखिन्छ। बाढीको समयमा सफा पिउने पानीको अभाव रहने भएकोले खानेपानीबाट ब्याक्टेरियल इन्फेक्सनहरू बढी देखिन्छ। यसकारण पानी शुद्ध पिउनुपर्छ भन्ने नै हो। वर्षाजन्य रोग झाडा पखालाबाट शरीरमा पानीको स्तर घट्ने हुँदा चाहिँ छालामा सुक्खा हुने, लुतोको सङ्क्रमण फैलिने र यसै गरेर छाला चाउरिने जस्ता समस्याहरू पनि देखिन सक्छन्। यसर्थ फोहोरको सम्पर्कमा एकदमै कम बस्ने, यसै गरेर चाहिँ डिहाइड्रेट हुने समस्याबाट पनि बस्ने, बाहिर पानी परिरहेको छ भनेर हामी भित्र पानी नपिकन बसिरहेको कतिपय अवस्था हुन्छ। यसकारणले फेरि हाम्रो शरीरमा हुने डिहाइड्रेटको समस्या निम्तिन्छ। यसकारणले पानी पर्याप्त, झोलिलो कुराहरू पर्याप्त खानुपर्दछ, आफ्नो छालाको सुरक्षा गर्नुपर्दछ र छालालाई सकेसम्म बचाउने खालका क्रिमहरू पनि अहिले त पाइन्छन्। ती त्यस्ता खालका चिकित्सकको सल्लाहअनुसार प्रयोग गर्न पनि सकिन्छ। र यसै गरेर वर्षाको पानी जम्ने स्थानमा चाहिँ लामखुट्टे बेसी मौलाउने भएको कारण, किनभने ती जमेका ठाउँमा लामखुट्टे बस्ने भएका कारणले गर्दाखेरि जोखिम धेरै हुन्छ यो वर्षायामको समयमा। यसकारण यस्तो समयमा चाहिँ यो लामखुट्टेको टोकाइबाट मलेरिया, कालाजार, डेङ्गु, इन्फ्लुएन्जा र स्क्रब टाइफस जस्ता चाहिँ समस्याहरू देखिन्छन् लामखुट्टेको टोकाइबाट। यसकारणले ती त्यस्ता पानी जम्ने ठाउँहरूलाई चाहिँ सफा राख्नु पर्दछ, किनभने निरन्तर अविरल परिरहने पानीका कारण ती ठाउँहरू घर वरिपरि पानी जम्ने समस्या हुन्छ र यो समस्याले गर्दाखेरि लामखुट्टेहरू आएर हामीलाई टोक्ने गर्दछ। यसर्थ यसबाट बच्नका लागि सकेसम्म लामखुट्टेलाई नै न्यूनीकरण गर्नलाई यी पानी जम्ने ठाउँहरूलाई चाहिँ हटाउनु पर्दछ र यसै गरेर तराईमा विशेष गरेर अन्य चाहिँ किराहरूबाट पनि बच्नका लागि चाहिँ झुलको प्रयोग सबैभन्दा बेस्ट आइडिया हो भनेर पनि भनिन्छ। र यो सँगै शरीरमा विभिन्न किसिमका लामखुट्टेको टोकाइबाट बच्नका लागि त्यस्ता खालका मलमहरू या औषधिहरूको पनि प्रयोग गर्न सकिन्छ। यद्यपि यो कतिको राम्रो छ या क्लिनिकल प्रुफ कतिको हो भन्ने कुरालाई पनि मध्यनजर गर्नुपर्छ र सकेसम्म यस्ता लामखुट्टेको टोकाइबाट बस्नु नै बुद्धिमानी हुन्छ दर्शकवृन्द। र यसरी यो वर्षायाम मनसुनमा जुन जुन समस्याहरू देखिन्छन् यी समस्याहरूबाट बस्नु नै बुद्धिमानी हो। यस अर्थमा हामी स्मार्ट यसरी बन्न सक्छौँ भन्ने कुरा आज स्मार्ट जिन्दगीमा हामीले समावेश गऱ्यौँ। र अब हाम्रो अर्को रेगुलर सेगमेन्ट छ, त्यो हो ह्याप्पी आवरको। Happy Hour is brought to you by Open Vision Education Foundation. ह्याप्पी आवरमा आज हामीले समावेश गरेका छौँ कलेज चाहिँ उद्यमीहरूको कुरालाई लिएर, अर्थात् पछिल्लो समय युवा स्वरोजगार जुन अभियानका कुराहरू छन्, कतिपयले यहीँ बसेर केही गरौँ भन्ने सोचका साथ विभिन्न व्यवसायहरू सुरु गर्नुभएको छ भने कतिपयले विदेशमा कमाएर ल्याएको पुँजीलाई यहाँ केही अझ राम्रो गर्नुपर्छ भन्ने सोचका साथ नयाँ व्यवसायहरू सुरुवात गर्दै गर्नुहुन्छ। यो आफैमा पनि खुसीको पल हो, ह्याप्पी आवर हो भन्ने कुरालाई जोडेका छौँ, जस अन्तर्गत इलामको प्रसङ्गलाई जोड्छौँ, जहाँ कलेज
पालन गरिएको छ फर्म खोलेर। अहिले आन्तरिक व्यापारमा चाहिँ कालेज पाल्ने प्रचलन पनि निकै बढेको छ। युवाहरू यो उद्यमप्रति आकर्षित नै देखिन्छन्। यस सन्दर्भमा पहाडका पाखा खोल्सामा पाइने कालिज मासु अण्डाका लागि राम्रो मानिन्छ। केही समय पहिले सहजै नपाइने कालिज आजकाल भने सहजै बिक्री वितरण हुन थालेको छ र धेरैले आफ्नो पेसा र व्यवसाय पनि यसलाई बनाउँदै आएका छन्। पर्यटकीय दृष्टिकोणले इलाम नगरीको रूपमा विकास हुँदै आएको इलाममा पनि यो व्यवसाय फस्टाउँदै गएको देखिन्छ। इलामको रोङ गाउँपालिकाको कोलबुङमा व्यवसाय फर्म खोलेर कालिज पाल्न सुरु गरिएको छ। नौलो व्यवसायको रूपमा पहिलो पटक 3 वर्ष अघि केही युवाहरूले स्वदेशमा केही सुरु गरौँ भन्ने उद्देश्यले यो फर्म खोलेका थिए र वन कार्यालय र आवश्यक सबै निकायबाट अनुमति लिएर थालिएको इलामको कालिज फर्म र यो फर्म चाहिँ त्यहाँको लागि पक्कै पनि नौलो हो र यो व्यवसाय फस्टाउने क्रममा छ। यसले पक्कै पनि आर्थिक स्वावलम्बनमा राहत पुग्ने नै छ र पछिल्लो समय कालिजको मासु खाने प्रचलन पनि उत्तिकै बढेको छ। यसको अन्डा प्रयोग गर्ने प्रचलन पनि उत्तिकै बढेको छ र यही खानका लागि सहरमा अर्थात् सहरको व्यस्तताका बीच पनि मानिसहरू पछिल्लो समय आफ्नो विकेन्डलाई यी यस्ता फार्महरूमा गएर खाजा खाने घुम्ने प्रकृति पनि मौलाउँदै गएको छ र व्यवसाय पनि यसरी व्यवसायीहरूको फस्टाउँदै गएको छ। यही कारणले भन्ने कुरालाई आज हामीले ह्याप्पी आवरमा जोड्यौँ दर्शकवृन्द। र अब हामी हाम्रो रेगुलर सेगमेन्ट गेस्ट अफ द सोमा प्रवेश गर्छौँ र गेस्ट अफ द सोको कुरा गर्दाखेरि हामी कुराकानी गर्छौँ बुद्धिनारायण श्रेष्ठसँग, जो सीमाविद हुनुहुन्छ। लामो समय यसैमा रहेर काम गर्नुभएका सीमाविद बुद्धिनारायण श्रेष्ठसँग हामी धेरै कुराकानी गर्नेछौँ, तर उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि लिन्छौँ यो छोटो ब्रेक। Guest of the show is brought to you by Ved International Consultancy. गेस्ट अफ द सोमा स्वागत छ दर्शकवृन्द। हामी मर्निङ सोको यो बसाइमा छौँ र गेस्ट अफ द सोमा प्रवेश पनि गरिसकेका छौँ र गेस्ट अफ द सोको कुरा गर्दाखेरि आज हामी कुराकानी गर्छौँ सीमा विवादबारे, किनभने आज साउन 16 जुन दिन चाहिँ जुन 1950 को मैत्री सन्धि थियो त्यसमा हस्ताक्षर भएको दिन पनि हो र यो प्रसङ्गलाई जोड्दै नेपाल भारतको सीमा विवादका कुराहरू निकै समयदेखि उठिरहेका छन्। यो प्रसङ्गमा आज हामी धेरै कुराकानी गर्छौँ र यो कुराकानी गर्नका लागि गेस्टको रूपमा हामीसँग आउनु भएको छ बुद्धिनारायण श्रेष्ठ, जो सीमाविद पनि हुनुहुन्छ। उहाँले चाहिँ 2044 देखि 2049 सम्म चाहिँ नापी विभागको महानिर्देशक भएर पनि काम गरिसक्नु भएको छ। यद्यपि धेरै अनुभवहरू छन् उहाँसँग। यसै गरेर उहाँको पुस्तक चाहिँ नेपालको सिमाना नामक पुस्तकका लागि चाहिँ उहाँले मदन पुरस्कार पनि प्राप्त गरिसक्नु भएको छ र यिनै मदन पुरस्कार विजेता समेत रहनुभएका बुद्धिनारायण श्रेष्ठलाई आज हामी द मर्निङ सोमा स्वागत गर्छौँ दर्शकवृन्द। स्वागत सर यहाँलाई। नमस्कार। धन्यवाद छ। नमस्कार। बसौँ। आराम हुनुहुन्छ सर? आराम एकदम ठिक छ। हजुर, अनुभवका कुराहरू, सीमाका कुराहरू, यसै गरेर आज हामीले थोरै भूमिकामा पनि कुरा गरिसकेका छौँ जुन चाहिँ सम्झौताका कुराहरू। यो प्रसङ्गमा रहेर आज हामी यो बसाइमा जति सक्दो यहाँसँग कुराकानी गर्ने कोसिस गर्छौँ। यद्यपि समयले कति साथ दिन्छ भन्ने कुरा नै रहन्छ हैन। यस अर्थमा भन्नुपर्दाखेरि अब विषयवस्तुमा नै प्रवेश गरौँ। जुन 1950 को नेपाल भारत मैत्री सन्धिले चाहिँ यो दुई देश बीचको सम्बन्धलाई बलियो बनायो कि झन् फाटो ल्याउने काम गर्यो? आजभन्दा 72 वर्ष अगाडि गरिएको नेपाल भारत शान्ति मैत्री सन्धि अब यसले गर्दाखेरि यसको प्रियाम्बलमा, यसको भित्री दफाहरूमा चाहिँ नेपाल र भारतको सम्बन्ध प्रगाढ बनाउन भनेर भनिएको छ। हेर्नुहोस्, तर यो सन्धिको भनौँ अब सकारात्मक पक्ष पनि छ, नकारात्मक पक्ष पनि छ। सकारात्मक पक्षको कुरा गरौँ भनेदेखि चाहिँ
यो सन्धिले चाहिँ नेपाललाई सार्वभौम सत्ता सम्पन्न राष्ट्र भनेर मानेको छ है। अनि त्यस्तै गरेर यो सन्धिको धारा अनुसार कामयाब गर्ने हो भने हाम्रो नेपालको सिमाना पूर्वमा टिस्टा पश्चिममा काङ्गडा पनि पुग्छ अघि र यो सन्धि खास गरेर चाहिँ दुई देशको बिचमा शान्ति मैत्री सम्बन्ध बढाउने भन्ने कुरा पनि गर्छ र व्यापार वाणिज्यमा अभिवृद्धि गर्ने भन्ने कुरा पनि छ। यो सकारात्मक कुरा। अब नकारात्मक पाटो पनि छ, किनभने एउटै कोइनको दुईटा पाटो हुन्छ। नकारात्मक कुराहरू के हो भनेदेखि सबभन्दा ठुलो कुरो यो असमान सन्धि हो। भारतलाई चाहिँ फाइदै फाइदा, नेपाललाई चाहिँ एकदम कम फाइदा अवस्थामा रहेको छ यो। अनि फेरि अर्को नकारात्मक कुरा गर्नु भने यो चाहिँ यो सन्धिमा हस्ताक्षर गर्ने नै असमान पदका चाहिँ पदाधिकारीहरू छन्। नेपालबाटै श्री 3 महाराज, अब मोहन शमशेर राणा प्रधानमन्त्री इत्यादि भन्ने, तर भारतबाट सहसचिव स्तरको एकजना राजदूतले सही गरेका छन्। अनि त्यस्तै गरेर अब यो चाहिँ लागू गर्दाखेरि चाहिँ कुनै दफाहरू कुनै धाराहरू भारतले लागू गरेको छैन, कुनै धाराहरू नेपालले लागू गरेको छैन। त्यस कारणले गर्दाखेरि र यो अब कामयाब हुन नसकेको हुनाले है, धेरैजसो धाराहरू कामयाब हुन नसकेको हुनाले यसका नकारात्मक पक्षहरू पनि यी रहेका छन्। हजुर, र हामी क्रमबद्ध रूपमा नै जान्छौँ होइन सर। जस्तो 1950 को सन्धिले चाहिँ सार्वभौमिकतामाथि चाहिँ कहाँ प्रश्न उठाएको छ? अब सन्धिको कुरा गरौँ भने मलाई अब पहिलेबाट मलाई के भन्न मन लाग्यो भनेदेखि यो सन्धिको धाराहरू कतिपय धारा भारतले लागू गरेको छैन, कतिपय धारा नेपालले व्यवस्था गरेको छ, कतिपय धारा एक्टिभ हुनै सकेको छैन। जस्तो तपाईँलाई कुरा गरौँ भने यो सन्धिको धारा 1 मा के छ भनेदेखि चाहिँ अब दुवै देशले आफ्नो एक अर्को देशलाई सार्वभौम सत्ता सम्पन्न राष्ट्र ठान्ने छ भनेर भनेको छ। यदि यो धारा लागू गरिएको भए के नेपालको सिमाना मिचिने थियो? नेपालको लिपुले कालापानी, लिम्पियाधुरा, सुस्ता जत्रो भाग त मिचिने थिएन नि त सार्वभौम सत्ता सम्पन्नलाई आदर गरेको भएदेखि। त्यसकारण भारतले यो लागू गरेर धारा 2 को कुरा गर्नुहुन्छ भने के छ भनेदेखि चाहिँ अब देशमा अन्य तेस्रो देशहरूसँग खटपट पर्यो इत्यादि पर्यो भनेदेखि चाहिँ अर्को छिमेकी देशलाई जानकारी गराउनु पर्नेछ भन्ने धारा छ 2 मा। अब हेर्नुहोस्, भारतमा सन् 1962 मा भारत र चीनको सीमा युद्ध भयो। 1965 मा भारत र पाकिस्तानका बिचमा पनि युद्धहरू भए, 3 पटक युद्ध भए। के भारतले नेपाललाई त्यो युद्ध भएको कुरा जानकारी गराएको छ? के नेपालले भारतसँग चाहिँ त्यस्तो जानकारी माग्ने धृष्टता राखेको छ? त्यसकारणले कामयाब भएन। अब नेपालले व्यवस्था गरेको कुराहरू भन्नुहुन्छ भनेदेखि हेर्नुहोस्, अब धारा 5 मा के लेखेको छ भनेदेखि चाहिँ अब नेपालले गोली गट्ठा हात हतियार किन्दा भारतबाट किन्नुपर्ने, भारत भएर किन्नुपर्ने। तर वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा पहिला पनि प्रधानमन्त्री हुँदाखेरि उहाँले त बेल्जियमबाट हतियार मगाउनु हो नि त। यो धारा त नेपालले व्यवस्था गर्यो नि। प्रधानमन्त्री मरिचमान सिंहले चीनबाट चाहिँ हतियार मगाउनु भयो नि, त्यसकारण यो नेपालले व्यवस्था गरेको छ। हेर्नुहोस्, अब अर्को कुरो हेर्नुहोस्, दफा 6 मा चाहिँ नेपालमा हुने औद्योगिक परियोजनामा चाहिँ भारतीय नागरिकलाई प्राथमिकता दिइनुपर्छ भनेर भनिएको छ। तर अहिले त हेर्नुहोस्, यसबाहेक अमेरिकन, फ्रेन्च, चाइनिज कन्सल्टेन्टहरूलाई प्राथमिकता दिएका धेरै आयोजनाहरू पनि छन् है। अब अर्को कुरो धारा 7 को कुरा गरौँ भनेदेखि चाहिँ हेर्नुहोस्, अब दुवै देशका जनताले एक अर्को देशमा सम्पत्ति भोग गर्न पाउनेछन् भनेर भनेको छ। तर नेपालले त्यसलाई व्यवस्था गरेर ह्यान्ड ब्रेक लगाएर भारतीयहरूले नेपालमा जग्गा जमिन घर किन्न बेच्न पाउँदैनन्, नेपालीले मात्रै पाउँछन्। अघि यसै धारामा के छ भनेदेखि अब दुवै देशका जनता समान तरिकाले एक अर्को देशमा डुलफिर घुमफिर गर्न पाउँछन्। के यो अनुसार नेपालीहरूले चाहिँ आफ्नो हक अनुसार चाहिँ भारतमा चाहिँ भ्रमण गर्न पाएका छन् अथवा भारतबाट कमाइ गरेर आउन पाएका छन्? तपाईलाई एउटा एक्जाम्पल दिउँ, दसैँको बेलामा हाम्रो नेपाली मुम्बईमा गएर कमाइ गरेर आयो भने भारतको सुनौली नाका, हाम्रो नेपालको बेली नाका, त्यहाँबाट आउँदाखेरि भारतीय एसएसबीले सुनौली नाकामा
150 नझारिकन कुनै नेपालीलाई यता पठाउँदैन हेर्नुहोस्। अब त्यस कारणले गर्दाखेरि उनीहरूलाई रोकेर स्वविवेकीय पद्धति छ, समान चाहिँ तरिकाले यो सन्धि चाहिँ लागू गरिएको छैन भन्ने मेरो आफ्नो बुझाइरहेको छ। हेर्नुहोस् र यो पटक पटक सन्धि पुनरावलोकनको प्रसङ्ग पनि उठ्ने गर्छ, कुरा पनि उठ्ने गर्छ र कता कता भारत पनि यसमा लचिलो देखिन्छ, तर कुरा कहाँनिर रोकिएको हो? पुनरावलोकनको कुरा गर्नुभयो होइन तपाईँले। म त के भन्छु भने यो सन्धिलाई पुनरावलोकन गर्ने प्रावधान नै छैन। या त यो सन्धिलाई खारेजै गर्नुपर्छ, या त यो सन्धिलाई यही बमोजिम झक्का पारेर चलाइराख्नुपर्छ। किनभने सन्धिको धारा 10 मा के भनिएको छ भनेदेखि कुनै देशलाई यो सन्धि चाहिँ मन पर्दैन भने 1 वर्ष अगाडि अब जानकारी दिएर 1 वर्षमा यो सन्धि खारेज हुनेछ भनेर भनिएको छ। यो मैले किन भनिरहेको छु भने त्यही दिनमा 31 जुलाई 1950 मै सन्धि गरेको नेपाल भारत व्यापार वाणिज्य सन्धि छ। त्यो सन्धिको धारा 10 मा के भनेको छ भनेदेखि चाहिँ यो सन्धिलाई दुवै देशले 10 वर्षको रफ्तारमा यसलाई रिन्यू गर्न सकिनेछ, दुवै देशको चाहिँ अब संयुक्त सहमतिमा भनेर भनिएको छ। भने जब एकै दिन गरेको नेपाल भारत वाणिज्य सन्धिको धारा 10 मा चाहिँ नवीकरण गर्न पाउनेछ भनेर भनिएको छ कि। तर अब यो 1950 को शान्ति मैत्री सन्धिमा चाहिँ त्यो व्यवस्था छैन। चित्त नबुझ्नेले जानकारी दिएपछि 1 वर्षमा त्यो स्वतः खारिज हुन्छ भन्ने भएको हुनाले गर्दाखेरि यो सन्धि खारेज गर्न सकिन्छ। यद्यपि नेपालमा प्रबुद्ध समूह गठन भयो इपिजी। मैले यसैमा अलिकति जोड्न खोजेँ, जस्तो नेपाल भारत प्रबुद्ध समूह इपिजीको कुरा यहाँले गरिसक्नु भएको छ, जुन 1950 को सन्धिको विषयमा भएका कुराहरूलाई समावेश पनि गरिएको छ होइन। अब यतिका बावजुद पनि फेरि भारतले चाहिँ यो इपिजी प्रतिवेदन बुझ्न मानेको छैन, कारण यही जोडिन आउँछ। हो, राम्रो कुरा एकदम ल्याउनुभयो। अब नेपाल र भारतका प्रबुद्ध व्यक्तिहरू मिलेर अब 2 वर्ष लगाएर इपिजीको रिपोर्ट प्रतिवेदन तयार गरे, सीमामा गएर। अनि त्यो अब गठन भएको बेलामा नै भनिएको थियो यो प्रतिवेदन तयार भएपछि भारतको प्रधानमन्त्रीलाई पहिले बुझाउने, त्यसपछि नेपालको प्रधानमन्त्रीलाई बुझाउने। अब इपिजीका व्यक्तिहरूले तयार गरेर भारतको प्रधानमन्त्रीलाई बुझाउन खोज्दाखेरि भारतीय प्रधानमन्त्री यो बुझेनन्। हेर्नुहोस् अब अघि 3 वर्ष हुन लाग्यो, अझसम्म बुझेको छैन। यो इपिजीको प्रतिवेदन दराजमा राखिएको, अब यसलाई अब फोसा लागेर सड्न सक्ने अवस्थामा मात्रै भयो भनेपछि किन भारतीय प्रधानमन्त्रीले यो अब इपिजीको रिपोर्ट बुझेन भनेर भन्दाखेरि मेरो बुझाइमा, मेरो अध्ययनमा के छ भने यसमा सीमाका कुराहरू पनि रहेका छन्, सीमा व्यवस्थापनका कुराहरू रहेका छन्। मलाई लाग्छ, मैले इपिजीको रिपोर्ट त हेर्न पाएको छैन, अघि यो पब्लिक पनि भएको छैन, तर मलाई लाग्छ नेपाल र भारतको खुला सीमा हदैसम्म दुरुपयोग गरिएको हुनाले, अवांछित तत्त्वले दुरुपयोग गरेको हुनाले यसलाई नियमन गर्नेतर्फ लानुपर्छ भनेर रिपोर्टमा हुनुपर्छ। म किन यहाँ भनिराखेको छु भनेदेखि चाहिँ इपिजीको 5औं बैठकमा भारततर्फका प्रतिनिधि प्रोफेसर बीसी उप्रेतीले 5औं बैठकमा के भनेका थिए भनेदेखि चाहिँ भारत र नेपालको सिमाना अवांछित तत्त्वले दुरुपयोग गरेको हुनाले गर्दाखेरि अब यसलाई 70 वटा ठाउँबाट मात्रै जाने आउने नाका, 70 नाकाबाट जाने आउने गर्नुपर्छ र परिचय पत्रको व्यवस्था गर्नुपर्छ भनेर भनिएको थियो। यो सञ्चार माध्यममा आएको थियो कि यो कुराहरू चाहिँ सन्धिमा उल्लेख भएको हुनुपर्छ। यो बीसी उप्रेतीले यति भनेपछि हाम्रा नेपालतर्फका अब प्रबुद्ध व्यक्तिका अब संयोजकहरू समेत डाक्टर भेषबहादुर थापाहरू समेत गएर चाहिँ वीरगञ्जमा, नेपालगञ्जमा, विराटनगरमा, भैरवामा गएर त्यहाँका हाम्रो नेपाली सीमावर्ती जनताको राय लिए। उनीहरूले राय लिँदाखेरि सीमावर्ती जनताले के भने भनेदेखि सीमा खुला भएको हुनाले बेला मौकामा दुरुपयोग गरेर हामीलाई सीमावर्ती जनतालाई दुःख पीड पनि गरिराखेको छ भनेर भन्यो। एक्जाम्पलको निमित्त म के भन्न चाहन्छु भनेदेखि हाम्रो मोरङको बडङ्गा गाउँपालिका छ। बडङ्गा गाउँपालिकामा केही अवधि अगाडिसम्म भारततर्फबाट राति 11-12 बजे डाकाहरू घोडा चढेर आउँथे। बडङ्गामा नेपालतिर छिरेपछि अनि
लुटपाट बलात्कार इत्यादि गरेर भोलिपल्ट बिहान फजेरी ल्याउँदै 4 साढे 4 बजे फेरि सीमा पार हुन्थे। यदि सीमा नियमन भइदिएको भए, तोकिएको नाकाबाट मात्रै जान पाउने भएको भए, परिचय पत्र देखाएर जान पाउने भएको भए त उनीहरू त ठाउँको ठाउँमा रोकिन्थे नि। त यस्तो अब अव्यवस्था भएकोले भारतलाई मेरो विचारले यो मन परेन। यी कुरा नियमन गर्ने भयो भने भारतले नेपाललाई बेला मौकामा न्याक्न नसक्ने भएको हुनाले गर्दाखेरि म त के भन्छु भनेदेखि हेर्नुहोस्, अब नेपालले 1950 को सन्धिमा यसो गरौँ, यसमा हामीलाई मर्का पर्यो, नेपाललाई सुधार गरौँ भन्यो भनेदेखि भारतीय पक्षले यो सुधार गर्न मिल्दैन यो मिल्दैन भनेर किनभनेदेखि भारतले चाहिँ यो 1950 को सन्धिलाई ट्रम्प कार्डको रूपमा लिएर हौवा मचाएर है नेपाललाई आफ्नो सुविधा नेपालले माग्यो भनेदेखि यो पनि मिल्दैन त्यो पनि मिल्दैन भनेर ट्रम्प कार्डको रूपमा राखिराख्नलाई भारतले नमानेको हुन सक्दछ। र अर्को कुरो मैले यहाँ भन्नै पर्ने हुन्छ, 19 इपिजीको सन्धि के अरे रिपोर्ट नबुझ्नमा चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई उहाँको सल्लाहकार डोभेलले सल्लाह दिनका कारणले गर्दाखेरि पनि हो। हेर्नुहोस्, अब यो यदि यो इपिजीको रिपोर्ट बुझ्यौँ भने त भारतलाई अब सुरक्षा सम्बन्धी थ्रेट आउन सक्दछ भन्ने दृष्टिकोण लिए र यसमा चाहिँ भनौँ अब हाम्रो नेपालको अर्को देशको पनि कुरा डोभेलले भारतीय सुरक्षा एडभाइजरले त्यो कुरा चाहिँ मनन गरेका होलान् जस्तो मलाई लाग्दछ। त्यही कारणले इपिजीको रिपोर्ट बुझिएको छैन अहिलेसम्म। र यो सँगै जस्तो बङ्गलादेश र भारतमा पनि सीमाको समस्या देखियो, म्यानमारमा पनि त्यही अवस्था थियो होइन। यो समस्यालाई एकदम चाँडो नै सल्टाइयो र काँडेतारका व्यवस्था पनि गरियो र सीमालाई छुट्याइयो पनि, एकदम छिटो छरितो रूपमा सीमा विवाद निप्टियो ती देशहरूको प्रसङ्गमा। तर नेपालको हकमा चाहिँ यो सीमा समाधान नहुनुपर्ने कारण चाहिँ के देख्नुहुन्छ? हामीसँग समय छोटो भएर छोटो अर्थमा भन्नुपर्दा भारतको हकमा तपाईँको सीमाको कुरा हो होइन। अब सबभन्दा पहिलो कुरो अब 1950 को सन्धिको नै अब सीमा व्यवस्थापनको कुरा गरौँ। त्यहाँ चाहिँ खास गरेर दुवै देशका जनताले समान अधिकारले डुलफिर गर्न पाउनेछन् भनेर भनिएको छ कि यो लागू गरिएको छैन, भारतबाट नेपालबाट पनि लागू गरिएको छ, मैले यो भनिसकेँ अघि। र यो कारणले सीमा खुला हुनाको कारणले गर्दाखेरि नै हाम्रो नेपालको सीमा मिचिएको छ। सिमानामा भएका जङ्गे खम्बाहरू भत्कियो बिग्रियो भनेदेखि चाहिँ त्यसलाई चाहिँ बेपत्ता तरिकाले नेपालतर्फ सारेर निर्माण गरिएका छन् कि यदि अब सीमा चाहिँ नियमन गरियो भने अथवा म भनौँ न अब नियमन गर्दाखेरि 2-3टा नियमन गर्ने तरिकाहरू छन्। एउटा पहिलो त परिचय पत्र देखाएर नियमन गर्ने कुरा भयो होइन। यो नियमन गर्दाखेरि पनि अब कतिपय व्यक्तिलाई मलाई भन्छन् नियमन गर्ने भनेको के हो? यो नियमन गर्ने भनेको चाहिँ अहिलेको जमानामा के छ भनेदेखि डिजिटल सिस्टम हो र अब सीमा पार गर्ने जुन यात्रुहरू छन् ती यात्रुलाई सीमामा एउटा कोठा करिडोर बनाउनुपर्छ, त्यो करिडोरमा एउटा टेबल राख्नुपर्छ, त्यो टेबलमा डिजिटल क्यामेरा फिट गर्नुभएको पर्छ, स्ट्यान्ड समेत भएको डिजिटल क्यामेरा फिट गर्नुपर्छ र यात्रुहरूले चाहिँ जाँदाखेरि आफ्नो परिचय पत्र त्यो चाहे त्यो चाहिँ नागरिकता प्रमाणपत्र होस्, अर्को केही आइडी होस्, त्यो स्ट्यान्ड भएको क्यामेराको मुनतिर ठ्याक्क राख्ने, क्यामेराले क्लिक गर्छ, क्लिक गर्ने बित्तिकै त्यो आइडी कार्ड उठाएर अनि सीमा पार हुने यस्तो व्यवस्था गर्नुपर्छ र अनि भित्रबाट मोनिटर पनि गरिराख्नुपर्छ, वाल लाउन सकिन्छ कि सकिँदैन गरिराख्नुपर्छ। यदि त्यस्तो बेलामा कुनै एउटा अपराधी चलखेल गर्न लागेको छ भने, अपराधी जान लागेको छ भनेदेखि चाहिँ अनि त्यसलाई सूचक गरेर त्यो अपराधी आइडी कार्ड देखाएर फेक आइडी कार्ड देखाएर जान लागेको छ भने पनि त्यो करिडोरको अन्तिममा एउटा सानो कोठामा अर्को सेक्युरिटी बसिरहेको हुनुपर्छ। त्यो सेक्युरिटीले उसलाई भित्र आउनुहोस् त भनेर बोलाउनुपर्छ, बोलाएर त्यहाँनिर केरकार सोधी खोजी गर्नुपर्छ। गर्दाखेरि यदि ऊ अपराधी ठेरिएन भने तुरुन्त जान दिनुपर्छ, अपराधी छ भने उसलाई चाहिँ अनि केयर कार्य गरेर सजाय गर्नुपर्छ। एक्जाम्पलको निमित्त भनौँ, अब नेपालमा हेर्नुहोस्, अब रेड कर्नर नोटिसको मोस्ट वान्टेड अपराधीहरू यासिन भड्कल जस्ता व्यक्तिहरू, अघि अब्दुल करिम टुन्डा जस्ता 32वटा अपराध गरेका व्यक्तिहरू नेपालमा छिरेछन्। हेर्नुहोस्, अब भारतीय प्रहरीले नेपाललाई जानकारी दिएपछि उनीहरूलाई एकजनालाई सीतापाइलाबाट अर्कोलाई पोखराबाट
चाहिँ पक्रिएर अनौपचारिक तरिकाले उनीहरूलाई अब रक्सौल र अब वनवासामा हस्तान्तरण। मैले यहाँ जोड्न खोजेको कुरो यदि सीमा नियमन गर्ने हो भनेदेखि त्यो अब्दुल करिम टुन्डा सिमानामा नै समातिन्थ्यो। किनभने त्यो अब्दुल करिम टुन्डा जहिले पनि सेतो लुगा लगाउने, सेतो फेटा गुठेको र खैरो रङको दारी, जहिले पनि दारी डबल जिउडाल भएको। अब त्यहाँ परिचय पत्र चाहिँ राख्ने बित्तिकै सेक्युरिटी अब भित्र मोनिटर गरिएको हेर यो अब्दुल करिम टुन्डा पो हो कि भनेर उसलाई सोधीखोजी गरेपछि त ठाउँमै पक्डन सकिन्थ्यो नि। ऊ त भारतबाट छिरेर नेपाल आएछ। त्यस कारणले यसरी सीमालाई नियमन गर्यो भनेदेखि राम्रो हुन्छ। र नेपालको सन्दर्भमा दक्षिणबाट मात्रै सीमाहरू मिचिरहेको अवस्था हो या उत्तरबाट पनि त्यही समस्या भोगिरहेको चीनबाट हो? यो पनि राम्रो कुरा गर्नुभयो। हामीले कुरा गर्दाखेरि हाम्रो छिमेकी भारतको मात्रै होइन, चीनको पनि कुरा गर्नुपर्दछ। नेपाल र चीनको सिमानाको कुरा गर्ने हो भनेदेखि सन् 1961 सीमा सन्धि भयो, 61-62 सीमा सम्झौता भयो, 1963 सीमा प्रोटोकलमै हस्ताक्षर भयो र यो अब चाहिँ रिन्यू भयो 1979 1988 रिन्यू भयो र अर्को रिन्यू गर्नु भन्ने कुरा आएछ। अब यसमा हेर्नुहोस्, अब सन् 2005 गठन भएको जुन एउटा कमिटी थियो नेपाल चीन संयुक्त सीमा समिति, त्यहाँ कुरा चल्यो। दुईटा इस्यु पर्यो। एउटा हाम्रो दोलखा जिल्लाको लामा बगर भन्दा उत्तरको लेप्चा गाउँभन्दा पनि उत्तर कोर्लाङ पारीको टिप्पा भन्ने ठाउँमा पिलर नम्बर 57 हुनुपर्नेमा चाहिँ अलिकति नेपालतर्फ पारेर बोर्डर मार्कर, चट्टानमा मार्कर 57 स्थापना गरिएछ। त्यसबाट नेपालको 6 हेक्टर जमिन मिचिएको छ भनेर नेपाल सरकारले, नेपाली सर्वेयरहरूले चाहिँ वकालत गरिराखेका छन्। यसबारेमा कुरा मिलेको छैन। अर्को विषय थियो सगरमाथाको उचाइ कम देख्नुपर्छ भनेर त्यो बेलामा सन् 2012सम्ममा चाहिँ चीनले भनेको थियो। तर यो इस्यु चाहिँ मिल्यो। किनभनेदेखि गत वर्ष नेपाल र चीन दुवैले मापन आफ्नो तरिकाले सगरमाथा मापन गरेर संयुक्त तरिकाले नेपालको परराष्ट्र मन्त्री र अब चीनको परराष्ट्र मन्त्री याङ यी, नेपालको परराष्ट्र मन्त्री प्रदीप गेवालीको संयुक्त भिजुअल घोषणामा नेपालको सगरमाथाको उचाइ 8848.86 मिटर भनेर यो कुरा टुङ्गिसकेको छ। बाँकी अब एउटा अब दोलखाको लाप्ची गाउँको छ। अर्को कुरा के भनेदेखि नेपाल र चीनको सीमावर्ती क्षेत्रमा बेला बेलामा सञ्चार माध्यममा आइरहन्छ, ल हुम्लामा लिमी नामखामा त चीनले निम्पिचेर 11वटा भवन बनाएछ भनेर भन्ने आएको छ। गोर्खाको रियुमा पनि मिचेको छ है जमिन त भन्ने कुरा आएको छ। सङ्खुवा सभाको किमाथानका एरियामा पनि मिचेको छ भनेर पनि कुरा सञ्चार माध्यममा पनि आउँछ। आखिर यो हो के त? चीनले मिचेको छ कि छैन? यो कुरो नेपाल र चीनका संयुक्त रूपमा पदाधिकारीहरूले गएर नक्सा लिएर अनि पिलरको जङ्गे पिलरको तथ्याङ्क छ, कोअर्डिनेट, अक्षांश, देशान्तर, उचाइ छ, त्यो लगेर सीमावर्ती क्षेत्रमा नै दुवै देशका पदाधिकारी संयुक्त तरिकाले गएर जस्तो हुम्लाको लिमी नामखा एरियामा नक्साबाट जमिन भिडाउँदै हेर्नुहोस् पानी ढलो यसरी गएको छ। 9 नम्बर हिल्सामा भएको पिलरबाट 10 नम्बर 11 नम्बर पिलर यसरी गएको छ र अब नक्सामा यहाँ छ 11 नम्बर पिलर जमिनमा त्यो हो। त्यसकारण अब तपाईँ नै भन्नुहोस् अब चीनले सीमा मिचेको छ कि छैन रहेछ? यो कुरो चाहिँ गर्न नसकेको भने सीमावर्ती जनतालाई जानकारी गराउन नसक्नु नै सीमा मिचियो भने दुर्भाग्यको कुरा हो। चाहे त्यो नेपाल र चीनको सीमामा होस्, चाहे नेपाल र भारतको सीमामा होस्। जसरी मैले यहाँ अलिकति जोडेँ, लेक लिम्पियाद्वारालाई छुटाउनै मिल्दैन होइन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा चाहिँ चुच्चे नक्सा निकालियो पनि, तर अब अहिलेसम्म पनि त्यो भूमिलाई चाहिँ फिर्ता ल्याउन सकिएको छैन। त्यो नक्सामा सीमितका कुराहरू छँदैछन्। अब सरकार पटक अब अहिले यति बेला फेरि पनि शेरबहादुर प्रधानमन्त्री भएको सरकार छ, जति बेला चाहिँ बाहिर रहँदाखेरि विरोधका कुराहरू पनि थिएन, भूमि फिर्ता ल्याउने कुराहरूमा आवाज पनि उठाइएको थियो। तर जो सरकारमा भए पनि भूमिको सम्बन्धमा चाहिँ किन कोही पनि चाहिँ स्ट्रङली उभिन नसक्ने कारण चाहिँ के हो जस्तो लाग्छ यहाँ? अब नेपाल र भारतको पनि नेपाल र चीनको सीमामा पनि कुरा अब मैले फेरि दोहोऱ्याउन चाहन्छु कि सीमाङ्कन गर्ने बेलामा स्थानीय बासिन्दालाई र स्थानीय पदाधिकारीहरूलाई
नराख्नु नै दुर्भाग्यको कुरा हो। हेर्नुहोस् अब मैले एक्जाम्पलमा दिँदै थिएँ, अब हाम्रो कञ्चनपुरको प्याराताल क्षेत्रमा सीमाङ्कन गर्ने बेलामा दुवै देशका प्राविधिकहरूले अङ्कन गरे। अघि अङ्कन गर्दाखेरि चाहिँ प्याराताललाई, हाम्रो नेपालको भएको प्याराताल, अनि त्यहाँ अब बिरा फाटा माध्यमिक विद्यालयको 10 बिघा जमिन भारततर्फ पर्यो। अब भारततर्फ परेछ, पछि स्थानीय जनताले चाल पाए, ए बाबा यो त नेपालको हो अनि भनेर चाहिँ सोधी खोजी गर्दाखेरि त त्यहाँ त के रहेछ भनेदेखि चाहिँ खास गरेर जङ्गे खम्बा नम्बर 195 ढलेको रहेछ। त्यो ढलेकोलाई चाहिँ 194बाट 95 ल्याउनु पर्ने र 95बाट 96 ल्याउनु पर्ने, 194बाट सोझै 196 ल्याउँदाखेरि नेपालको प्याराताल भारततर्फ परेछ। हेर्नुहोस् अब अघि र जनतालाई पहिले चाल पाएको भएदेखि त जङ्गे खम्बा 195 ढलेको छ है, त्यहाँ छ भनेर देखाउँथ्यो नि। त्यो नदेखाउनु नै दुर्भाग्य कुरा हो। र फेरि हुम्लातिरको कुरा गरौँ भनेदेखि चाहिँ जो अब लिमी नाम्खा एरियामा हाम्रो मिचियो, 12 नम्बरको पिलर पनि छैन, 11 नम्बरको पिलर पनि छैन भन्ने भएकोमा चाहिँ सन् 1961-62मा सीमाङ्कन गर्दाखेरि त्यहाँका स्थानीय जनतालाई, त्यसपछि आएर गाउँपालिका अथवा नगरपालिकाका पदाधिकारीलाई, त्यहाँ जिल्लाका राजनीतिक पार्टीका नेताहरू, जिल्ला स्तरीय नेताहरूलाई राखिदिएको भएदेखि त यस्तो कचपच त हुने थिएन नि त। चाहिँ अब वाटरसेड प्रिन्सिपल अनुसारको चाहिँ सीमाङ्कन भयो, त्यस कारणले गर्दाखेरि भनेर भनिन्थ्यो। त्यो नराख्नको कारणले अहिले बेला बेलामा स्थानीय जनताले के भन्छन् भनेदेखि लिमी नाम्खामा पनि हाम्रो बाबुबाजेले त उपरसम्म भेडा च्याङ्रा चौरी चलाएको थियो, कसरी यो त्यो चिनको भयो भनेर स्थानीय जनताले भन्छ। अब स्थानीय दुवै पदाधिकारी, दुवै सरकारका पदाधिकारीहरूले गएर त्यहाँ बुझाउनु पर्यो, नेपाल र चीनको सीमाङ्कन गर्नेमा पानी ढलो सिद्धान्त अपनाइएको छ, नदीलाई सिमाना लिने सिद्धान्त अपनाइएको छ। त्यहाँ लिमी नाम्खा एरियामा चाहिँ पानी ढलो पद्धति अपनाइएको हुनाले गर्दाखेरि त्यो भाग चाहिँ अब चीनतर्फ परेछ भनेर बुझाउन सक्नुपर्छ। यहाँ म के उजागर गर्न चाहन्छु भनेदेखि सन् 1962मा पनि त्यहाँ सीमाङ्कन गर्ने बेलामा नेपाल र चीनको विवाद परेको रहेछ। विवाद परेपछि नेपाली पक्षले त्यो विवाद परेको कुरो चाहिँ केन्द्रमा लिएर आएर क्याबिनेटमा पनि निर्णय भयो। क्याबिनेटमा निर्णय भएपछि अनि क्याबिनेटले के निर्णय गरेछ भनेदेखि चाहिँ अब पानी ढलोको सिद्धान्त अपनाउनुहोस्, अपनाउँदाखेरि जुन जमिन जता पर्छ भनेपछि त्यो पानी ढलोको सिद्धान्त अपनाउँदाखेरि यस्तो पानी ढलोको उत्तरतर्फ चीन, दक्षिणतर्फ नेपाल अपनाउँदाखेरि त्यो लिमी नाम्खाको केही भाग जुन चाहिँ ठाउँमा वर्तमान बासिन्दाका बाबु बराजेले चाहिँ भेडा च्याङ्ग्रा चलाउन ल्याउँथे, त्यो चलाउन लगेको चाहिँ चीनतर्फ परेछ। अनि हेर्नुहोस्, अब म अर्को जोड्छु, यो नेपाली बासिन्दालाई मर्का परेको हुनाले त्यसपछि आएर 1988मा जस्तो लाग्छ कि अब नेपाल र चीनको बिचमा चरण क्षेत्रसम्म सम्बन्धित सम्झौता भएको छ। नेपाली जनताको भेडा च्याङ्ग्रा चरण हुने त ठाउँ भएन। सर, हामी यसलाई अलिकति यहाँ रोक्दै, जस्तो समय छोटो छ होइन, धेरै कुराहरू छुट्छ, अझै पनि हामीले धेरै कुरा गर्न सक्छौँ, तर यद्यपि यसका बावजुद पनि सरकार धेरै परिवर्तन भइसकेका छन्। स्ट्यान्ड नहुनुको कारण चाहिँ के देख्नुहुन्छ? सरकार परिवर्तन भएको सम्बन्धमा भन्नुभयो। अब म त के भन्छु भनेदेखि सीमा भनेको प्राविधिक कुरा हो। प्राविधिक कुरा भनेको 2 मा 2 जोड्दा 4 हुनुपर्छ, 5 पनि होइन, 3 पनि हुँदैन। र नेपाल र चीनको बिचमा सीमाङ्कन भएर नक्सा 57वटा सीमा नक्सा बनिसकेको छ। जङ्गे खम्बा 79वटा जङ्गे खम्बाहरू चाहिँ स्थापना भइसकेका छन्। तिनको कोअर्डिनेट भनेको अक्षांश देशान्तर उचाइ पनि छ। त्यस्ता कुराहरू भिडाएर जनतालाई अब सेटिस्फाई गराउनुपर्छ। नेपाल र भारतको सम्बन्धमा पनि दुवै देशको बिचमा संयुक्त तरिकाले सीमाङ्कन भएर 182 थान सीमा नक्सा स्ट्रिट म्यापहरू तयार भएको छ। तर नेपाली जनताले भारततर्फको चाहिँ के भनेको छ भने कति ठाउँमा यो स्ट्रिट म्यापहरू मिल्दैन। जस्तो अब वीरगञ्जको छपकैया क्षेत्रमा पनि सिर्सिया नदीले धार परिवर्तन गरेको कुरामा चाहिँ नेपाललाई मर्का परेको छ भन्ने कुरा गरेको छ। यस्ता कुराहरू हेरेर दुवै देशको हाम्रा सरकारहरूले स्थानीय जनताको कुरा पनि सुनेर
यसलाई पहल गर्नुपर्छ र म एउटा यहाँ अहिले एउटा जोड्न थाहा तर ट्रिटीकै कुरा गर्दाखेरि कागजको कुरा गर्दाखेरि बाहिर बेलायतमा भेटिने कुरा छन् होइन, प्रतिलिपि तपाईँसँग भएको कुराहरू पनि छन्, तपाईँले बोल्नु भएको छ यो कुराहरू होइन। अलिकति यसको बारेमा के हो समस्या कहाँनिर छ? महत्त्वपूर्ण कागजात नै विदेशमा रहन्छन् होइन, जान्छन्, जुन यहाँले नै भन्नुभएको छ। समस्या समाधान गर्ने कुरा भनेको मैले यहाँ भन्न लागेको चाहिँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2014मा यो साउने सोमबार पारेर पशुपतिनाथको दर्शन गर्न आएका थिए। त्यो बेलामा अघि अब नेपाल र भारतको बिचमा बोर्डर वर्किङ ग्रुप गठन भएको छ। त्यो अन्तर्गत सर्वे अफिसियल्स कमिटी अब दुवै देशका नापीको उपमहानिर्देशकको नेतृत्वमा सर्वे अफिसियल्स कमिटी गठन भएको छ। त्यो अन्तर्गत फिल्ड सर्वे टिम गठन भएको छ। नेपालको सिडिओ र भारतको डिस्ट्रिक्ट मजिस्ट्रेटको संयोजकत्वमा एउटा समिति बनेको छ। त्यसले अब भत्केको बिग्रेको खम्बालाई यथावतमा राख्ने, सीमा यथावतमा राख्ने भनेर भनिएको छ कि मैले यहाँ जोड्न खोजेको त्यो सिडिओको कमिटीमा चाहिँ नापी अधिकृत, प्रमुख नापी अधिकृतले राखिएको छ। सशस्त्र प्रहरीको चाहिँ डिएसपी अथवा एसपी तरहकोलाई राखिएको छ। नेपाल प्रहरीको पनि अब प्रतिनिधि राखिएको छ अघि। तर त्यहाँ खै जनप्रतिनिधि कमसेकम त्यहाँ जिल्ला समन्वय समितिको अध्यक्षलाई त्यहाँ राखिदिएको भए त्यो कमिटीमा भएका कुराहरू स्थानीय जनतालाई कम्युनिकेट हुन्थ्यो। स्थानीय जनतालाई परेको पीर मर्का छ त्यो फिल्ड कमिटी, त्यो फिल्ड सर्वे कमिटीमा अब हाम्रो सिडिओ र भारतको डिस्ट्रिक्ट मेजिस्ट्रेटको मिटिङमा भए त त्यो कुरा हुन्थ्यो र समस्या समाधान हुन्थ्यो नि। यो समाधान गर्ने कुरो चाहिँ अब यसलाई अरू संशोधन सुधार गरेर दुवै देशको समन्वयमा सीमालाई, नेपालको सीमा नमिचिने, सीमा इन्ट्याक्ट राख्ने चाहिँ प्रावधान हुनुपर्छ। थ्याङ्क यू सो मच सर, आइदिनु भयो, धेरै कुराहरू गर्ने मौका दिनुभयो। यद्यपि समय छोटो थियो र पनि हामीले केही विषय उठान गर्न सकेकोमा र यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। इमेज टिभीले पनि सम्झाउनु भयो, केही बोल्ने मौका पाउनुभयो। इमेज टिभीले पनि धन्यवाद र सबै दर्शक र श्रोता सबैमा पनि मेरो नमस्कार छ। थ्याङ्क यू सो मच। दर्शकवृन्द, द मर्निङ सोको समय सकिएको जानकारी गराउँछौँ र यो सँगै भोलि फेरि हामी सेगमेन्टहरू पक्कै पनि रहिरहनेछन्। यसमा नयाँ विषयवस्तु, प्रसङ्ग र यसै गरेर गेस्टसँग धेरै कुराकानी गर्ने नै छौँ भन्दै त्यतिखेरसम्मको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। ह्याभ अ गुड डे। नमस्ते।